नमस्कार साथीहरु, टेक्नोलोजी नेपाल च्यानलमा म योगेन हजुरहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुलाई चाहिँ 15 कुल एक्सेसरिजहरु लिएर आएको छु, इलेक्ट्रोनिक एक्सेसरिजहरु जुन तपाईहरुलाई चाहिँ एकदमै युजफुल हुनेछ र म तपाईलाई चाहिँ यो 1 बाइ 1 1 देखि चाहिँ 15 सम्म सबै चाहिँ यो ग्याजेटहरु म तपाईहरुलाई चाहिँ देखाउने छु र यसको युजेजहरु, यसको चाहिँ विशेषताहरु पनि देखाउने छु, कसरी हामीले युज गर्न सकिन्छ त यसलाई भनेर र कसरी हाम्रो चाहिँ डेली लाइफमा यो चीजहरु चाहिँ एकदमै युजफुल छ भनेर म तपाईहरुलाई एक्सप्लेन पनि गर्ने छु। र साथै अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साथसाथै तल रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला है त। र साथीहरु, म तपाईहरुलाई चाहिँ 1 बाइ 1 एक्सप्लेन गर्ने छु यसको चाहिँ विशेषताहरु, हामीले कसरी यसलाई युज गर्न सकिन्छ भनेर। र सबभन्दा पहिला म तपाईहरुलाई देखाउने छु यो चाहिँ ब्याट्री चार्जर। तपाईले कुनै पनि चार्ज वाला ब्याट्री छ तपाईसित भने यसलाई चाहिँ तपाईहरुले चाहिँ यो एडाप्टरमा चाहिँ यो एडाप्टर युज गरेर चार्ज गर्न सक्नुहुनेछ कुनै पनि ब्याट्री। यहाँ तपाईले थुप्रै अप्सन देख्न सक्नुहुनेछ। यो कुनै पनि तपाईसित रिचार्जेबल ब्याट्री छ भने तपाईले यो एडाप्टरको सहायताले तपाईहरुले चाहिँ कुनै पनि ब्याट्री चार्ज गर्न सक्नुहुनेछ। साथीहरु, यो यसरी युज गरेर यसरी ब्याट्री हाल्नु होला, त्यसपछि प्लगमा कनेक्ट गरेपछि हामीले चार्ज गर्न सक्छौं। यसरी यसलाई युज गर्न सकिन्छ। यो चाहिँ हामीसित कुनै पनि रिचार्जेबल ब्याट्री छ भने त्यसलाई चाहिँ हामीले फेरि रियुज गर्न सक्छौं। त्यसैले यो एकदमै युजफुल छ साथीहरु। र यो डङ्गलबाट हामीले चाहिँ यो पेन ड्राइभको जसरी युज गर्न सकिन्छ र यो डङ्गल कनेक्ट गर्नुभयो भने तपाईले चाहिँ वायरलेस चाहिँ वाइफाई युज गर्न सक्नुहुनेछ तपाईको पीसीमा। कुनै पनि वायरको आवश्यकता पर्ने छैन यदि तपाईले चाहिँ यो डङ्गल युज गर्नुभयो भने आफ्नो पीसीमा। त्यसैले यो पनि एकदमै युजफुल रहनेछ साथीहरु। यसलाई चाहिँ वाइफाई डङ्गल भन्छ। यो सानो साइजको हुन्छ र डिफरेन्ट टाइपको हुन्छ। तपाईहरुले चाहिँ मैले युज गरिरहेको छु अहिले यहाँ हाम्रो नेपालमा विशेष गरी यस्तो खाले डङ्गल पाइन्छ र चाहिँ यो पनि युज गरेर तपाईले आफ्नो पीसीमा विदाउट केबल वाइफाई वायरलेस वाइफाई युज गर्न सक्नुहुनेछ है त। र साथसाथै अर्को रहेको छ साथीहरु यो चाहिँ वायरलेस चार्जर। तपाईहरुको फोनले यदि वायरलेस चार्जर सपोर्ट गर्छ भने जस्तै स्यामसङ नोट 8 भयो र अन्य चाहिँ यो चाहिँ हाम्रो आइफोनहरु भयो, त्यसले चाहिँ अथवा अरु कुनै फोनहरु छ तपाईको चाहिँ जुन फोनले चाहिँ वायरलेस चार्जर चाहिँ सपोर्ट गर्छ भने तपाईहरुले चाहिँ यो चार्जर युज गरेर आफ्नो फोन चार्ज गर्न सक्नुहुनेछ। यो चाहिँ वायरलेस चार्जर हो साथीहरु। यहाँ चाहिँ हामीले चाहिँ टाइप बी चार्जर युज गरेर यूएसबी केबल युज गरेर टाइप बी वाला चाहिँ हामीले चार्ज गर्न सक्छौं विदाउट चार्जर है त। त्यस्तै गरिरहेको छ साथीहरु यो चाहिँ कम्प्युटरको लागि। यहाँ देख्न सक्नुहुनेछ यो कन्भर्टर हो। यदि तपाईहरुले चाहिँ आफ्नो डेस्कटपलाई आफ्नो या ल्यापटपलाई चाहिँ आफ्नो ठुलो चाहिँ पीसीहरुमा चाहिँ मोनिटरहरुमा युज गर्न चाहनुहुन्छ भने या ठुलो स्क्रिनमा हेर्न चाहनुहुन्छ भने यो चाहिँ एकदमै युजफुल रहनेछ। यो तपाईले चाहिँ यो एचडीएमआई केबल आफ्नो डेस्कटपमा ल्यापटपमा युज गर्न सक्नुहुनेछ र यो चाहिँ तपाईले आफ्नो चाहिँ मोनिटरमा एलईडी अथवा एलसीडीहरु छ भने तपाईहरुले चाहिँ त्यसमा पनि युज गर्न सक्नुहुनेछ र आफ्नो सानो ल्यापटपको स्क्रिन साइजलाई चाहिँ ठुलो स्क्रिन साइजमा चाहिँ हेर्न सक्नुहुनेछ। साथसाथै यहाँ अडियो केबल पनि दिएको छ, अडियो ज्याक पनि दिएको छ। अडियो पनि तपाईहरुले चाहिँ आउटपुट यहाँबाट अडियो आउटपुट लिन सक्नुहुनेछ यसबाट है त साथीहरु। यो पनि हाम्रो नेपाली मार्केटमा सजिलै पाइन सकिन्छ। जस्तै अब कम्प्युटर शपहरुमा जानुभयो भने त्यहाँ चाहिँ सजिलै तपाईले यो उपलब्ध हुनेछ। र साथै यहाँ रहेको छ एउटा अर्को रहेको छ यो चाहिँ यसलाई भन्छ यो हाम्रो चाहिँ इयरफोन ज्याक हो र चाहिँ तपाईहरुले चाहिँ एउटा इयरफोन योबाट चाहिँ फोनबाट दुईटा इयरफोनहरु युज गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ एउटा चाहिँ हामीले यसलाई चाहिँ हाम्रो फोनमा कनेक्ट गर्न छौं र यहाँबाट चाहिँ दुईटा इयरफोनमा दुई जनाले चाहिँ यसलाई आरामसँग सुन्न सक्नेछौं। दुईटा इयरफोन युज गर्न सक्नेछौं एउटा फोनबाट है त साथीहरु। यो पनि एकदम युजफुल रहेको छ र तपाईहरुले मलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला तपाईले यी मध्ये चाहिँ कुन चाहिँ एक्सेसरिजहरु चाहिँ युजफुल र राम्रो लाग्यो भनेर है त। साथसाथै म त्यसको प्राइस पनि तल कमेन्ट बक्समा भनिदिने छु। यदि तपाईहरुलाई चाहिँ किन्न चाहनु इच्छुक हुनुहुन्छ या तपाईले कुनै यो एक्सेसरिजको आवश्यकता छ भने म तपाईहरुलाई चाहिँ यसको प्राइस सहित
कहाँ पाइन्छ भनेर पनि म तपाईहरुलाई चाहिँ गाइड गर्नेछु है त साथीहरु र यो रहेको छ हाम्रो मोबाइल टु यूएसबी कन्भर्टर यो चाहिँ टाइप बी भयो साथीहरु यो टाइप बी भयो टाइप बी मोबाइल एन्ड्रोइड मोबाइलहरु यो चाहिँ टाइप सी यसलाई चाहिँ हामीले फेरि ओटीजी कन्भर्टर भन्छ यसलाई हामीले चाहिँ यहाँ हाल्यो भने यो टाइप सी भयो यो टाइप बी भयो यदि तपाईहरुसँग टाइप बी मोबाइल छ भने टाइप बी मोबाइलमा पनि युज गर्न सक्नुहुनेछ र टाइप सी मोबाइल छ भने टाइप सी लेटेस्ट मोबाइलहरु छ जुन अहिलेको त्यसमा पनि तपाईहरुले चाहिँ यो युज गर्न सक्नुहुन्छ यो ओटीजी केबलबाट यसरी तपाईहरुले यसलाई मोबाइलमा कनेक्ट गरेर यहाँ चाहिँ तपाईहरुले पेन ड्राइभ वायरलेस कीबोर्डहरु वायरलेस माउसहरु युज गरेर तपाईहरुले आफ्नो कीबोर्ड मैले चाहिँ अलरेडी एउटा भिडियो हालेको छु चाहिँ मोबाइललाई कसरी एज अ ल्यापटप अथवा कम्प्युटर युज गर्ने भनेर त्यो भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ र यो त्यो चाहिँ गर्नको लागि त्यो चाहिँ म आफ्नो मोबाइललाई एज अ कम्प्युटर अथवा ल्यापटप युज गर्नको लागि यो ओटीजी केबल तपाईलाई एकदमै युजफुल रहनेछ र साथसाथै तपाईको चाहिँ मोबाइलमा तपाईले पेन ड्राइभ युज गर्न चाहनुहुन्छ भने पनि मोबाइलमा चाहिँ यो ओटीजी केबल यो कनेक्ट गरेर यसमा चाहिँ तपाईले पेन ड्राइभ युज गर्न पनि सक्नुहुन्छ यसरी है त र तपाईहरुले चाहिँ मोबाइलमा यसरी पेन ड्राइभ युज गरेर चाहिँ युज गर्न पनि सक्नुहुनेछ यो पनि एकदमै युजफुल रहेको छ साथीहरु र त्यसको साथसाथै अर्को रहेको छ यो चाहिँ मोबाइल स्ट्यान्ड है यो मोबाइल स्ट्यान्ड मेरो लागि एकदमै युजफुल छ साथीहरु र तपाईहरुलाई पनि अथवा जुममा चाहिँ अनलाइन चाहिँ पढ्न चाहनुहुन्छ के अथवा चाहिँ भिडियोहरु हेर्न चाहनुहुन्छ भने जुम मिटिङहरुमा एटेन्ड गर्न चाहनुहुन्छ भने यो स्ट्यान्ड एकदमै युजफुल रहेको छ सानो छ तर चाहिँ एकदमै युजफुल रहेको छ साथीहरु तपाईले यदि तपाईको फोनहरु यसमा चाहिँ राखेर यसरी चाहिँ मजाले हेर्न सक्नुहुनेछ र यो पनि एकदमै युजफुल छ साथीहरु र तपाईहरुले मार्केटमा सजिलै पाउन सक्नुहुनेछ है त र यो रहेको छ यो म्याक्सिमम साथीहरुले थाहा होला यो चाहिँ कार्ड रिडर भन्छ यो चाहिँ यो कार्ड रिडर तपाईहरुले चाहिँ आफ्नो ल्यापटपमा अथवा मोबाइलमा पनि युज गर्न सक्नुहुनेछ मोबाइलमा युज गर्नको लागि चाहिँ तपाईहरुसित यो चाहिँ ओटीजी केबलको आवश्यकता पर्नेछ साथीहरु र तपाईहरुले यो कार्ड रिडर चाहिँ बाट तपाईहरुले क्यामेराको मेमोरी कार्ड भयो अथवा चाहिँ मोबाइलको मेमोरी कार्ड कुनै टाइपको मेमोरी कार्डहरु पनि तपाईहरुले चाहिँ यो कार्ड रिडरबाट युज गरेर चाहिँ प्रयोग गर्न सक्नुहुनेछ है त साथीहरु र यो पनि एकदमै युजफुल रहेको छ र यहाँ चाहिँ यो दुईटै यहाँ देख्न सक्नुहुनेछ यो दुईटा चाहिँ के यो चाहिँ हाम्रो यूएसबी तपाईको ल्यापटप या पीसी मा चाहिँ यूएसबी पोर्टहरु चाहिँ एकदमै कमी छ या तपाईहरुले चाहिँ थुप्रै यूएसबी पोर्टहरु चाहिँ युज गर्न चाहनुहुन्छ जस्तै पेन ड्राइभको लागि वायरलेस कीबोर्ड वायरलेस चार्जरको वायरलेस चाहिँ माउसको लागि प्रयोग गर्न चाहनुहुन्छ यदि यूएसबी पोर्टहरु भने तपाईको पीसी मा 1 2 3 म्याक्सिमम 4 वटा होला है 4 वटा भन्दा बढी हुँदैन त्यसपछि तपाईहरुले चाहिँ आफ्नो चाहिँ ओटीजी यूएसबी पोर्टहरु युज गर्न सक्नुहुने छैन र यसको सहायताले यदि तपाईहरुलाई चाहिँ प्रशस्त यूएसबी पोर्टहरु चाहिएको छ र तपाईहरुले चाहिँ युज गर्न चाहनुहुन्छ थुप्रै चाहिँ यूएसबी पोर्टहरु एक साथमा भने तपाईहरुलाई चाहिँ यो यूएसबी कन्भर्टरको एकदमै आवश्यकता पर्दछ र यो तपाईहरुले चाहिँ आफ्नो स्मार्ट टिभी छ भने स्मार्ट टिभीमा कनेक्ट गरेर तपाईहरुले चाहिँ मुभी अथवा पेन ड्राइभहरु युज गर्न पनि यसमा पेन ड्राइभहरु युज गर्न पनि सक्नुहुनेछ यो चाहिँ दुईटै यसको यो दुईटै चाहिँ एउटै चाहिँ यूएसबी पोर्ट हो र यसको काम पनि एउटै हो है त बस डिजाइन चाहिँ अलग अलग हो तर यो पनि एकदमै युजफुल रहेको छ साथीहरु तपाईहरुलाई यदि मैले चाहिँ अलरेडी भिडियो हालिसकेको छु मेरो च्यानलमा तपाईहरुले हेर्न सक्नुहुनेछ यदि तपाईहरुले चाहिँ मोबाइललाई एज अ ल्यापटप युज गर्न चाहनुहुन्छ भने पनि त्यसमा पनि यो ओटीजी को चाहिँ एकदमै यो चाहिँ यो सपोर्टको एकदमै काम रहनेछ साथीहरु तपाईले यसरी युज गर्न सक्नुहुन्छ कनेक्ट गरेर र यो चाहिँ मोबाइल आफ्नो मोबाइलमा कनेक्ट गर्नु होला र त्यसपछि यहाँ तपाईले कीबोर्ड माउस को चाहिँ वायरहरु कनेक्ट गरेर तपाईहरुले चाहिँ युज गर्न सक्नुहुनेछ है त साथीहरु र थुप्रै पेन ड्राइभहरु पनि युज गर्न सक्नुहुनेछ यसमा है त र यसको साथसाथै यो रहेको छ यो म्याक्सिमम साथीहरुलाई थाहा नै होला यो चाहिँ रहेको छ वेबक्याम यो वेबक्याम चाहिँ हामीले चाहिँ विशेष गरेर आफ्नो ल्यापटपहरुमा हाम्रो पीसी मा चाहिँ युज गरिन्छ हामीले यसलाई र यसको विशेषता के छ भने मैले तपाईहरुलाई देखाउनको कारण के हो भने यसको चाहिँ
साउन्ड पनि यहाँ चाहिँ साउन्ड पनि तपाईहरुले यहाँबाट आउटपुट छ साउन्ड पनि तपाईहरुले यो क्यामेरामा वेबक्याममा सुन्न सक्नुहुनेछ र त्यसको लागि यहाँ छुट्टै एउटा ज्याक पनि दिएको छ यो चाहिँ क्यामेराको लागि भयो भने यो साउन्डको लागि र तपाईहरुले चाहिँ कल गर्नु पर्यो अथवा चाहिँ तपाईहरुले भिडियो कलहरु गर्नु पर्यो भने चाहिँ तपाईहरुले कुनै यसमा चाहिँ अडियो इनपुट र आउटपुट तपाईहरुले सुन्न सक्नुहुन्छ यसबाट है तपाईहरुको चाहिँ यो माइक पनि छ यसमा चाहिँ स्पिकर पनि छ त्यसैले तपाईले चाहिँ कुनै पनि भिडियो कलहरु गर्दा या चाहिँ तपाईले जुम मिटिङहरुमा चाहिँ एटेन्ड गर्दाखेरि तपाईहरुले यसबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त यसमा चाहिँ आउटपुट पनि छ इनपुट पनि छ स्पिकरको चाहिँ माइक पनि दिएको छ त्यसैले मैले चाहिँ तपाईहरुलाई यो एकदमै युजफुल भएको र अथवा स्टुडेन्टहरु हुनुहुन्छ या तपाईहरु जुम मिटिङ बिजनेसम्यान हुनुहुन्छ भने पनि तपाईहरुलाई चाहिँ एकदमै यसको खाँचो रहनेछ त्यसैले मैले चाहिँ यो चाहिँ एक्सेसरिज तपाईहरुलाई देखाएको विशेष गरी त है त र त्यसको साथसाथै यहाँ तपाईहरुलाई मैले देखाउँदै छु यो चाहिँ चार्ज गर्नको लागि यहाँ थुप्रै यो चाहिँ तपाईहरुले बजारमा अथवा मोबाइल शपहरुमा इलेक्ट्रोनिक शपहरुमा देख्न सक्नुहुनेछ यो एउटा चाहिँ चार्जर हो जम्बो चार्जर यसमा तपाईहरुले चाहिँ कुनै पनि तपाईको मोबाइलको चाहिँ युएसबी केबल हरायो भने देखि तपाईले यो चाहिँ चार्जरको सहायताले तपाईले कुनै पनि मोबाइल छ कुनै पनि मोडलको मोबाइलहरु छ भने तपाईले चार्ज गर्न सक्नुहुनेछ पुरानो देखि नयाँ मोडलसम्म तपाईहरुले चाहिँ यो चाहिँ वायरबाट चार्ज गर्न सक्नुहुनेछ त्यसैले यो पनि एकदमै युजफुल रहेको छ साथीहरु हाम्रो डेली लाइफमा र तपाईहरुले यसलाई पनि एकचोटी युज गर्न सक्नुहुनेछ है त र यसको साथसाथै अर्को रहेको छ यो दुईटा है यो चाहिँ तपाईको चाहिँ आइफोनको लागि यदि तपाईहरुसित आइफोन छ र आइफोनको चाहिँ स्टोरेज कम छ भने देखि तपाईहरुले चाहिँ यो पेन ड्राइभ युज गर्न सक्नुहुनेछ यो चाहिँ आइफोनमा पनि युज गर्न सक्नुहुन्छ तपाईहरुले र पीसीमा पनि युज गर्न सक्नुहुनेछ यो चाहिँ 32 GB को पेन ड्राइभ हो र यो पेन ड्राइभ तपाईको चाहिँ आइफोन 16 GB या चाहिँ 32 GB को छ र तपाईहरुले चाहिँ स्पेस कम भइराको छ भने यो पेन ड्राइभ पनि तपाईहरुले युज गर्न सक्नुहुनेछ र यसैगरी अर्को रहेछ मोस्ट इम्पोर्टेन्ट है एकदम युजफुल यो सबैको लागि युजफुल रहेको छ साथीहरु यो चाहिँ यो पनि ओटीजी पेन ड्राइभ भन्छ यसलाई है यसलाई तपाईहरुले चाहिँ यसको युजेस तीन चारवटा चाहिँ मोबाइलहरुमा तपाईले यसलाई युज गर्न सक्नुहुनेछ जस्तै यहाँ देख्न सक्नुहुन्छ यसलाई तपाईले चाहिँ एज अ पीसीमा एज अ पेन ड्राइभ पनि युज गर्न सक्नुहुनेछ र यहाँ चाहिँ यसरी ओपन गर्नुभयो भने यो चाहिँ यो बी पोर्ट हो है यो बी पोर्ट तपाईले चाहिँ एन्ड्रोइड मोबाइलहरुमा पनि युज गर्न सक्नुहुनेछ र चाहिँ तपाईहरुसित यदि चाहिँ लेटेस्ट मोबाइलहरु छ सी पोर्टको सी टाइपको चाहिँ भनेदेखि यो चाहिँ ओटीजी केबल ओटीजी चाहिँ युज गरेर तपाईले सी पोर्टको लागि पनि तपाईहरुले यसरी चाहिँ लेटेस्ट मोबाइल छ तपाईको एन्ड्रोइड मोबाइल छ चाहिँ सी टाइप यूएसबी सपोर्ट गर्ने भने पनि तपाईले सी टाइपमा पनि युज गर्न सक्नुहुने भयो साथसाथै साथीहरु तपाईहरुले आइफोनमा पनि तपाईहरुले चाहिँ यो युज गर्न सक्नुहुनेछ है त यो आइफोनको लागि पनि यहाँ चाहिँ दिएको छ र आइफोनमा पनि तपाईहरुले चाहिँ यो युज गर्न सक्नुहुनेछ यो चाहिँ चारवटा डिभाइसहरुमा चाहिँ मल्टिपर्पजको लागि बनाएको साथीहरु चारवटा डिभाइसमा तपाईहरुले चाहिँ युज गर्न सक्नुहुन्छ यो चाहिँ स्पेशल पेन ड्राइभ हो ओटीजी पेन ड्राइभ र यदि तपाईहरुलाई यो चाहिँ मन पर्यो र तपाईहरुले किन्न चाहनुहुन्छ या खरिद्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है त र यो रहेको छ साथीहरु विशेष गरी आइफोन युजरहरुको लागि हामीले चाहिँ आइफोन युजरहरुको चाहिँ के प्रब्लम भयो भने आइफोनमा चाहिँ अहिले हेडफोन ज्याक हटाएको छ र हेडफोन लेटेस्ट मोडलहरुमा त र हामीले चाहिँ एकैचोटी चार्ज गरेर हेडफोन युज गर्न सक्दैनौं यदि हामीलाई चाहिँ मुभीहरु हेर्नु छ या गानाहरु सुन्नु छ र हाम्रो मोबाइलमा चाहिँ ब्याट्री ब्याकअप कम रहेको छ भने र चाहिँ त्यसमा चाहिँ हामीले युज गर्न सक्दैनौं एकैचोटी तपाईको चाहिँ हेडफोन र चाहिँ चार्ज गर्न सक्दैनौं त्यसैले यो ओटीजी केबलबाट तपाईहरुले चाहिँ आइफोनमा यसलाई युज गर्ने यहाँ चाहिँ पोर्ट दिएको छ र यसको सहायताले ज्याक यहाँ चाहिँ युज गर्नु होला र यहाँ एक साइडबाट तपाईले चाहिँ यहाँ सिम्बल पनि छ यो हेडफोनको लागि हो भने यो चाहिँ चार्जरको लागि यो चाहिँ तपाईले सजिलैसँग देख्न सक्नुहुन्छ यताबाट चाहिँ तपाईले चार्ज गर्न सक्नुहुनेछ भने यताबाट चाहिँ हेडसेट चाहिँ युज गर्न सक्नुहुनेछ र तपाईले यो विशेष गरी स्पेशली आइफोन युजरहरुको लागि एकदमै युजफुल रहेको छ है साथीहरु र एकदमै चिप प्राइसमा पनि पाइन्छ यो तपाईहरुको बजारमा जानुभयो भने एकदमै सस्तो र चाहिँ एकदमै युजफुल पनि छ है र साथसाथै यहाँ चाहिँ रहेको छ मैले स्पेशल कम्प्युटरको लागि
यदि तपाईहरुलाई चाहिँ वायरलेस कीबोर्ड र वायरलेस माउस खोज्नु भएको छ भने यो चाहिँ एकदमै युजफुल रहेको छ। यदि तपाईहरुले चाहिँ मोबाइलमा एज अ ल्यापटप एज अ कम्प्युटर युज गर्न चाहनुहुन्छ मोबाइलमा भने पनि यो एकदमै युजफुल रहेको छ। र साथै यहाँ चाहिँ यो तीनटा एकैचोटी तपाईहरुले युज गर्नुपर्ने छ, एकैचोटी आउँछ तपाईहरुलाई चाहिँ कम्बो प्याक हो। र यसमा तपाईहरुको चाहिँ यो एउटा ब्याट्री लाग्छ यो माउसमा एउटा ब्याट्री लाग्छ। यसरी युज गर्न सक्नुहुन्छ ब्याट्री भने कीबोर्डमा चाहिँ दुईटा ब्याट्री लाग्छ। कीबोर्डमा यहाँबाट हामीले चाहिँ ब्याट्री यहाँ देख्न सक्नुहुन्छ दुईटा सानो ब्याट्री लाग्छ। र चाहिँ यो हामीले चाहिँ यसलाई यो डङ्गल हो, यसको डङ्गल हो। यो हामीले चाहिँ कम्प्युटरमा चाहिँ युज इनपुट गर्यौं भने यो माउस पनि चल्छ एकै साथमा कीबोर्ड पनि चल्छ है त। यो पनि एकदमै स्पेशल र एकदमै यो लजिस्टिक भन्ने कम्पनीको हो साथीहरु, एकदमै चाहिँ बलियो छ। मैले अलरेडी चाहिँ यसलाई 2 इयर अलरेडी युज गरिसके, कुनै पनि कम्प्लेन छैन, एकदमै राम्रोसँग चल्छ है त। यो यदि तपाईहरुले चाहिँ वायरलेस कीबोर्ड र चाहिँ वायरलेस माउस खोजिरहनु भएको छ भने तपाईहरुले यो कम्बो प्याक पनि खरिद गर्न सक्नुहुनेछ। र तपाईहरुलाई चाहिँ यो तारको वायरहरुको चाहिँ झन्झटबाट पनि तपाई मुक्त हुन सक्नुहुनेछ। मुसाले काट्ने अथवा चाहिँ चुडिने अथवा यसलाई चाहिँ टुट्ने सम्भावना हुन्छ, त्यसबाट तपाईहरुलाई चाहिँ त्यो झन्झटबाट तपाईहरु बच्न सक्नुहुनेछ है त। र अर्को लास्ट रहेको छ यो चाहिँ टुल हो। यो तपाईहरुले चाहिँ नर्मली अब टेस्टरहरु अथवा स्क्रू ड्राइभरहरु चाहिँ युज गर्नु चाहनुहुन्छ या चाहिँ घरमा नर्मली हामीले चाहिँ केबाट सानसानो पिनहरु अथवा मोबाइल चाहिँ घडीहरुको पिनहरु तपाईले घरमै के रिपेयर गर्न चाहनुहुन्छ भने युज गर्न चाहनुहुन्छ नि यसबाट तपाईहरुलाई चाहिँ खोल्न सक्नुहुनेछ। र साथसाथै साथीहरु यसमा चाहिँ एक्स्ट्रा एउटा फिचर रहेको छ, त्यो भनेको चाहिँ लाइट। र यो लाइट पनि तपाईहरुले चाहिँ रातिको समयमा युज गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ चाहिँ ब्याट्रीको लागि एउटा यसरी दुईटा ब्याट्री लाग्छ साथीहरु। यहाँ दुईटा ब्याट्री युज गरेर तपाईहरुले एज अ टच लाइट पनि युज गर्न सक्नुहुनेछ। र साथसाथै तपाईहरुले चाहिँ स्क्रू ड्राइभरको पनि चाहिँ आवश्यकता पर्यो भने तपाईहरुले चाहिँ यो साथमै लिनु भयो भने सबैको काम यो मल्टिपर्पजको लागि बनाएको साथीहरु, यो पनि एकदमै युजफुल रहेको छ। र साथीहरु आजको लागि यति नै छ। र तपाईहरुलाई चाहिँ यो एक्सेसरिजहरु मध्ये कुन मन पर्यो तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। र तपाईहरु यदि इच्छुक हुनुहुन्छ चाहिँ कुनै यो मध्ये कुनै एक्सेसरिजहरु लिनको लागि भने यदि रेट जान्न चाहनुहुन्छ र चाहिँ कहाँबाट गएर लिने भन्न जान्न चाहनुहुन्छ भने पनि तपाईहरुले चाहिँ तल कमेन्ट बक्समा लेख्नु होला र म तपाईहरुलाई गाइड गर्नेछु या तपाईहरुलाई चाहिँ बताउने छु है त। र यो भिडियोमा आजको लागि यति नै। नेक्स्ट भिडियोमा चाहिँ साथीहरु मैले चाहिँ यो देख्न सक्नुहुन्छ यस्तै यो मोबाइल गिम्बल हो। मसित थुप्रै यो ट्राइपोडहरु रहेको छ र चाहिँ यो मोबाइल स्ट्यान्डहरु, यो चाहिँ म चिफ देखि एकदम हाई क्वालिटीको चाहिँ मोबाइल स्ट्यान्डहरु तपाईहरुलाई लिएर आउने छु। र यसको प्राइसको साथसाथै यसको युजेसहरु पनि म तपाईहरुलाई चाहिँ बताउने छु।